তার আইলেম শুনো সে ডল লাইলে রা মিরিক ব্রাঞ্চ অন্তর্গত সৌরিনী পানি ঘাটা সমষ্টি को यो तराई क्षेत्रमा भएको यो च्याङ्गा को सर्वोदय च्याङ्गाको यो कमिटी हलमा भएको सभाको सभापतिज्यू साथै केन्द्र समितिका वरिष्ठ प्रतिनिधिगण कर्सियङ ब्रान्च मिरिक ब्रान्च सबैलाई जेएनडब्ल्यु जेएनओएफ जिएनएसएफ सबैलाई मेरो अभिनन्दन गर्दै मेरो अलिकति भनाइ सुरु गर्छु र विशेष गरी आज म जिटिए भन्दा पहिला चाहिँ आफ्नोलाई अलिकति भन्नु पर्यो त्यो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है राम्ररी बुझ्नुहोस् म मैले जनतालाई रिक्वेस्ट गरेको यो चाहिँ त्यो चाहिँ के हो भन्दा चाहे भेस्टेड होस् चाहे रेजिस्टर्ड होस् जमिन भनेको हाम्रो यो जमिन बचाएर राख्नु फाल्टो जातिलाई नबेच्नुहोस् न भन्ने मेरो रिक्वेस्ट भयो आज सिटङमा हेर्नुहोस् बङ्गालीहरूले सब जमिन किनेर होमस्टे बनाउँछ बाटोको जमिनहरू बेचेर हाम्रोहरूले तोरिसक्यो र एक्जाम्पल तपाईँहरूलाई दिन्छु अघि भाइले भन्दै थियो नि है गोर्खा भनेपछि कसरी हुन्छ भन्छ यहाँ सुरु गर्छ भारत देशमा पनि भारतलाई ब्रिटिसले जब कब्जा गर्यो ब्रिटिसले लडाइँ खेल्नु परेन नि ब्रिटिस भारतमा के भएर राख्थ्यो भन्दा बिजनेसम्यान भएर राख्थ्यो उनीहरू एकजना आयो बिजनेस गर्यो दुईजना आयो बिजनेस गर्यो त्यस्तै प्रकारले फैलिँदै गएर लाग्छ भारत देश नै क्याप्चर गरेको हो अब यही गति फेरि दार्जिलिङमा हुँदैछ हाम्रोले जग्गा जमिन बेचेर अहिले के भयो अन्त भोलिको दिन हाम्रै आउने जेनेरेसन त्यही गएर भाडा मोल्नु यो बन्द गर्नुहोस् पैसा भन्ने कुरो हेर्नुहोस् पैसा भन्ने कुरो तपाईँलाई मात्रै होइन तपाईँको आउने जेनेरेसनलाई पनि चाहिन्छ यो चाहिँ याद राख्नुहोस् आज हामीले यहाँ जिटिए जस्तो थोत्रे व्यवस्था त्यही माथि जमिन बेचेकै पैसा के आउने त कता लाग्ला हामी गरिब दुखी कहाँ जाने त आज हेर्नुहोस् त के हुँदैछ यो भेस्टेड ल्यान्डतिर दुधेतिर घर बनाउनु दिनु छोड्यो गाडी दुरामा घर बनाउनु दिनु छोड्यो रोहिणीमा घर बनाउनु दिनु छोड्यो दार्जिलिङमा बाटोको घर सधैँ हामीले माथि भ्यारेन्डा अल बाहिर निकाल्थ्यो अहिले सब भत्काउनु लाउँदैछ कसको कमजोरी हाम्रो लिडरको कमजोरी कसको कमजोरी जिटिएको कमजोरी किन अब फर्स्ट चाहिँ सुरु अब सबैजना सुभाष घिसिङ त हुनु सक्दैन त्यो उहाँ गरेर हिँड्नु बित्तिकै सुभाष घिसिङ त होइन है किनभने डिजिएससी भनेको एउटा भारतको संविधानभित्रको कुरो डिजिएससी जो चाहिँ 243M 243ZC भरेको थियो र त्यसमा एडमिनिस्ट्रेसन पावर कसको थियो गोर्खाको थियो नि त अन्त पो उसले बनाए त ब्रिजहरू दुनियाँ बनाए कम्युनिटी हल दुनियाँ बनाइदियो रक गार्डन बनाइदियो मायाकुनी भन्ने गार्डन बनाइदियो जामुने ब्रिज बनाइदियो गेमेन ब्रिज बनाइदियो मुक्ति ब्रिज बनाइदियो त्यति बेला सुभाष घिसिङ त कलकत्ता गएन त यसो गर्दै गयो एडमिनिस्ट्रेसन पावर कसको थियो त गोर्खाको थियो नि त तर अहिले जिटेमा जति नै 45 अनि थापेले जितोस् चाहे अझ एडवर्डले जितोस् तर एडमिनिस्ट्रेसन पावर कसकोमा छ बङ्गालको यो त वैधर्म त भन्छ मोरा हो मैले बारम्बार भन्दैछु त डिजिएससी हुँदा चिफ मिनिस्टर धरीले मे आई कमिङ भन्नु पर्थ्यो दार्जिलिङमा आउँदै लात दिँदै जाँदैछ हाम्रो नेताहरू अन्त एउटा जे होस् भोलि अनितले लात खाला विमलले लात खाला उनीहरूले लात खाएको होइन नि त यहाँ बसेको जनताले लात खाएको हो नि त हो यो त
यो लास्ट तो राखा ना हामीले भनेको बताऊ यो तो बुझ्नु पर्यो नि त अ पैसा कमाउनु त हामी बिग्री भइदिन्छु नि कि हामी कलकत्ता जान सक्दियौ न सक्छौ नि हामी मजाले मजाले दिन्छ दाम तर हामी हामी जेनेले चाहिँ कस्तो भन्ने आपाको सिद्धान्तमा हिँड्ने मान्छे हो यहाँ करोडौँ करोड रुपियाँ खर्च गरे पनि नअलि बस्नेहरू किन कसको लागि यहाँ जाति र माटोको लागि हामी निस्केको हो नि त आज किन बङ्गाल सरकार अत्ताल्यो अब यो कुरै म अन्तिम बङ्गालको नाम लिएको आइन्दादेखि म ममताको पनि नाम लिँदिनँ अब किन भन्दा हाम्रो अध्यक्ष श्रीमान मन घिसिङ सुँगुरले जुन हेरे जस्तो हेरेको हेरेको न बोल्छ न बोल्थ्यो हाम्रोहरू नि ल हो साह्रो परेर आमो के भयो अध्यक्ष बोल्नु भनेर चुपो लागेर बस्यो जब समय आयो आपाले भन्थे नि मेरोमा एक्का छ एक्का भोटेको एक्का भन्थे नि हो त्यो आपाको भोटेको एक्का चाहिँ मन घिसिङले गऱ्यो कि हाइकोर्टमा पसारेको अत्तालेर केही छैन त्यो चाहिँ भोटेको एक्का हो अब त्यो भोटेको एक्का देखेपछि आमा हो यहाँ त नाटक ममताको भिन्दै नाटक अनितको भिन्दै नाटक अजयको भिन्दै नाटक विमल गुरुङको फेरि अर्कै नाटक नाटक पनि कस्तो आम्मा हो होइन यदि तिमी जितेको विरोध यदि तिमी जिते खेसासँग उडाउँछ भने त म तिमीलाई सल्युट गर्छु बल्ल बुद्धि आएछ भन्छु म तर तिम्रो काम त कस्तो छ तिमी जितेको विरोधमा अनसन बस्यौ फेरि मौजा 396 र मौजा र डिपार्टमेन्ट दियो भने चाहिँ फेरि उठ्ने भन्नु म त क्लियर गर नि त तिमी जितेको विरोधमा बसेको कि 396 मौजाको लागि बसेको यो त क्लियर गर जनतालाई जनतालाई त्यसरी अघि भने नि उसले आश्वासन खोजेको मात्रै सिम्पाथी भन्छ नि किनभने विमल गुरुङलाई थाहा छ म जस्तो गरे पनि म हार्छु हार्छु भन्ने भएको छ जिटिएम उसले एउटा बाना गरेको मात्रै हो अब यो मान्छे भोकै छ होला र मौका पायो भने एउटा खसी डल्लै खान्थ्यो म त साह्रै विश्वास त लागेन र पनि तिमीले कुरा चाहिँ क्लियर गर्नु पऱ्यो जनतालाई जितेको लागि बसेको हो कि जितेको एगेन्स्टको लागि बसेको हो कि पर्दा पट्टाको लागि बसेको के अरे मौजाको लागि बसेको यो त क्लियर गरौँ न जनतालाई क्लियर बस्नु किनभने जिटिएले हामीलाई कुनै हालतले भन्दैछ त 5 साल चल्यो त्यहाँदेखि त्यसै 5 वर्ष बर्बाद भएर गयो बर्बाद बर्बाद त्यसै समयको खै के गर्यो जिटिएले पहिला भनौँ न त नेता धनी भयो कन्ट्र्याक्टर धनी भयो अरू के भयो नेता धनी भयो खै त कमानको दाजुभाइ त्यस्तो दुःख गर्ने अनितले पैसा उठाए त खै बाँडेको त्यो पैसा कहाँ लग्यो अनितले देख्नुभयो यिनीहरूको खाने आइडिया त्यसै सिन्टेक्स भरेको होइन त यो मरले यस्तो कुरालाई आज हेर्नुहोस् म भन्दैछु यो कुरालाई चाहिँ एकदम मध्यनजर चाहिँ गर्नै पर्छ है तपाईँहरूले अब उपरान्त उपाय छैन अब यहाँ भोटेको एक्का देखेपछि ममता ब्यानर्जीले पनि जबरजस्ती यो त गर्दैछ यहाँ जिटेको नोटिफिकेसन निकाल्यो ठिक काम हो पिक्चर हेर्ने घरमा बस्नुहोस् पिक्चर हेर्नुहोस् यता विमल गुरुङलाई अनसन बसाएको कसले बङ्गालले नै हो यो पनि पिक्चर हेर्दै जानुहोस् अनित कुदेको कुदेको छ पिक्चर हेर्दै जानुहोस् एलबी राई अजय एडवर्ड यो सबै नाटक हो म भन्छु तपाईँहरूलाई यदि जिटेको चुनाव भइगयो भने अजय एडवर्डलाई दार्जिलिङ छोडिदिन्छ के अरे कर्सियङमा अनितलाई छोडिदिन्छ मिरिकमा एलबी राईलाई छोडिदिन्छ कालेबुङमा चाहिँ खिचडी हुन्छ
यो इनहरुको मिली भगत छ सबै बिमललाई ह बिमल दे न पार त ठुस्केर बसेको खासमा ठुस्केको हो नि त ह ठुस्केको हो नि त तर उलाई पनि बेटलक अब हिजो मन्त्री त आए नि अब उसको जनताले बुझेन उनी के नारा मात्रै लगाइदिएको थियो मन्त्री उठेर गइदियो अब बिमल अब भोकै फेरि हिजो उठ्थ्यो नि नभए रुँदै थियो बिमल हिजो होइन बिचरा रुँदै थियो कसले कसले गर्दा आफैले गर्दा र अब हाम्रो काम चाहिँ के हो त भन्दा अब हाम्रो काम चाहिँ बङ्गाललाई होइन भयो हाम्रो काम बङ्गालमा सक्यो भोटेका काम निधारमा टाँच्दै हो निधारमा भोलि पनि आउनु सक्छ पर्सि पनि आउनु सक्छ एक दुई दिन बाद पनि आउनु सक्छ स्टे अर्डर यो चाहिँ कन्फर्म हो स्टे अर्डर आउँदै आउँछ कन्फर्म आउँछ किनभने ममता कानुनभन्दा ठुलो चाहिँ होइन ममता भारतको संविधानभन्दा चाहिँ ठुलो होइन कानुन भन्ने कुरो धनीलाई पनि लाग्छ गरिबलाई पनि लाग्छ एउटै हो कानुन त्यसैले गर्दा निर्धक्क बस्नुहोस् हाम्रो भाइ अध्यक्ष श्रीमान मन घिसिङले भोटेकै कहाँ फ्याँकिदिएको छ अब त्योभन्दा ठुलो त कु त हाँसै त छैन छ अब भुलेर लिटिल भन्छ होला म र हो लिटिल त हिजडा हो नि फेरि यता पनि ट्याप्पै उता पनि ट्याप्पै हुँदैन नि त्यसले गर्दा हाम्रो बङ्गालको काम सकियो अब हामीले कसलाई भन्नुपर्छ अब बिजेपीलाई चाप्ने हाम्रो काम किनभने तपाईँहरूप्रति हामीले जुन चाहिँ आश्वासन लिएर एउटा भोट जिताएको छौँ आशा लिएर भोट जिताएको छु र यो पालि चाहिँ तपाईँले 2024 को अगाडि चाहिँ छोडेको जात गोष्ठी र पिपिएस चाहिँ भारतको संविधानले भरेको पिपिएस चाहिँ गोर्खाको निधारमा टाँसेकै हुनुपर्छ यो पालि चाहिँ यो भेस्टेड ल्यान्ड होइन सबै ट्राइबल ल्यान्ड भन्छ भयो नि त यो च्याङ्गेको सबै तराई डल्लै ट्राइबल ल्यान्ड भयो टी गार्डन डल्लै ट्राइबल ल्यान्ड भयो के बस्ने किन कुदेको म पुछदिन त्यत्रो सम्झाउँदै हिँड्दैछु फेरि फेसबुक लेख्छ आमा यो मान्छे मैले पिला भन्छ पढेको टौ भन्छ महेन्द्र पिलाम भन्दा बेसी पढेको हो क्या हो भन्छ मलाई अब फेसबुकमा लेखिदिएको घाँटीदेखि चिलाएर आउँछ नि अब के गर्नु त त्यो लेख्नेलाई पनि म भन्छु हुन त म महेन्द्र पिलाम होइन त्यस्तो पढेको पनि भयो तर भाइ तिम्रो महेन्द्र पिलाम जस्तो 10 वटा बुद्धि भएको सुभाष घिसिङको चेला पो त म त्यो सिद्धान्तमा हिँड्ने चेला फोकटै बोलेको होइन आज फोकटै बोलेको ममताजी त्यो अत्तालिने थिएन नि मैले भन्छु त आजै भन्ने चाहिँदैन चाहिँदैन भने ऊ कुनि के हुन्छ त्यो भनेको होइन त्यो त जनताले देखाइदिइहाल्छ त भोट हालेर तर अहिले चाहिँ बैमान नगर न अब यो नेता मैले भन्दैछु त राम्रो दिन आउँछ नि सङ्केत पाइहाल्नुहुन्छ राम्रो दिन आउँदाखेरि सङ्केत पाइहाल्नुहुन्छ जस्तै रुनु छ भने आँखा फुर्फुराउँछ लडाइँ खेल्नु छ भने आँखा फुर्फुराउँछ हो त्यस्तो नि राम्रो दिन आउँछ भने सङ्केत पाइहाल्नुहुन्छ छिटै नै हेर्नुहोस् किन भन्दाखेरि अब के अरे ब्रह्मपुरको झेल पनि धुलाधुला जस्तो छ अब घोटाला गर्ने सिन्टेक्समा हाल्ने सबै लाग्दैछ जुन दिन जिटिए रद्द हुन्छ नि अनित थापाको अनुहार देख्दैन तिमीहरू बिमल गुरुङको अनुहार देख्दैन कसैले पनि यो चाहिँ याद राखिराख्नु नि यिनीहरू आफू बाँच्नुलाई मात्रै राजनीति गर्दैछ गल्ती गरेको छ नि त भयङ्कर गल्ती गरेको छ जिटिए जस्तो थोत्रे व्यवस्था थापेर यस्तो गल्ती गरे कि न पानी घाँटीहरू बढाउँदा जान्छ न उक्कालाउँछ यो खालको लिडरहरू भइसक्यो यसैले म एउटै बिन्ती छ
भाइले निश्चल भाइले भने जस्तो अब जय गोर्खा भएरै बाँच्छु, जय गोर्खा भएरै बाँच्छु, किनभने साँच्चै नै मैले भने जग्गा जमिन जोगाउनु अब तपाईँको जेनेरेसनलाई राखिदिनु र विशेष गरी अस्ति कोर्टको जुन चाहिँ जसले सुनाउनु भएको ममता ब्यानर्जीलाई सिधै लेखिदिएको छ, तपाईँले यो प्रति अलिकति ध्यान दिनुहोस् र ध्यान दिएर जिटिएमा हुने पैसाको खर्च चाहिँ जोगाउनुहोस् नगर्नु भनेर डाइरेक्ट लेखिदिएको छ, होइन भन्नु मतलब के हो। अन्त एउटा अझै कुरा, जब यो मौजा र छोडेको जुन चाहिँ डिपार्टमेन्टको विषय लिएर चाहिँ रोशन गिरी गएको थियो हाइकोर्ट, उसले पनि दिएको छ हाम्रो जिटिएमा खेसामा जब सिग्नेचर हुँदा यो मौजा र यो डिपार्टमेन्ट थियो अहिलेसम्म दिएको छैन भन्दा त्यसको पनि जवाब दिएको छ जसले। अब यो कुरो त सेकेन्डरी हो, पहिला यो पो हेर्छु त जिटिए भ्यालिड हो कि इनभ्यालिड हो। यदि भ्यालिड हो भने दिमागको प्रश्न आउँछ, अब इनभ्यालिड भयो भने त यो त नपढे पनि भयो भनेर डाइरेक्ट भन्छ। त्यसैले गर्दा राम्रो दिन आउँदैछ, मान्छेलाई सम्झाउनुहोस् जोगाउनुहोस् भन्दै मेरो दुई शब्द यसो गर्छु। जय गोर्खा।